अध्यात्म यस्तो विषय हो जुन जीवनमा कहिले पनि सकिनु हुँदैन र सकिँदैन पनि। किन त्यो परम आनन्दको स्रोत हो, परम आह्लादको स्रोत हो जीवनमा। यो त जीवनको मुख्य केन्द्र हो। अध्यात्म नै सकियो भने जीवनमा अरू के बाँकी रहन्छ? मृत्यु बाहेक केही पनि बाँकी रहँदैन। त्यसकारणले यो यात्रा पथलाई निरन्तर मैले अगाडि बढाउनुपर्छ। अगाडि बढाउने हामीसँग एकमात्र तरिका छ, त्यो हो साधना। मुख्य तरिका त साधना हो, तर साधनाका तीनवटा रूप हुनेछन्। साधनाको पहिलो रूप हुनेछ सत्संग, दोस्रो त साधना आफै हो, तेस्रो हो सेवा। सत्संग, साधना, सेवा। सत्संग यानी गुरुसँग या गुरुवाणीसँग को सानिध्य। गुरुको सानिध्य, गुरुवाणीको सानिध्य, त्यो सत्संग। सत्संगको महिमा कसैले गाएर गाउन सक्दैन। हजारौं व्यक्तिहरूलाई मात्र सत्संगले पनि फाइदा हुन्छ। एउटै शर्त हो, सत्संगमा कस्तो व्यक्ति गइरहेको छ। पुरा प्यास बोकेर सत्संगमा गएको छ भने ऊ भरिएर आउँछ। यो ध्यान दिनु होला। अध्यात्ममा जाँदाखेरि, गुरुकोमा जाँदाखेरि मैले जुन भाँडो बोकेर जान्छु त्यो भाँडोको नाम हो प्यास। मेरो प्यास जति छ त्यो प्यास बराबर मात्रै मैले तृप्ति पाउने छु। यदि मसँग पूर्ण सत्यको प्यास छ भने म गुरु कहाँ गएर पूर्ण सत्य भरेर ल्याउनेछु। त्यसकारणले सत्संगमा बस्ने सबैजनाले उस्तै प्रगति गरेका छन् भने केही आवश्यकै छैन। आफ्नो प्यास जति छ त्यति नै प्रगति गरेको हुन्छ। त्यो प्यासलाई व्याकुलता पनि भनिन्छ। म कति व्याकुल छु त, यो ज्ञानको लागि, ईश्वर अनुभवको लागि म कति व्याकुल छु। कति मिठो भन्नुहुन्छ देवर्षि नारद। नारदस्तु तदर्पिता खिलाचारता तद विस्मरणे परम व्याकुल तेति। नारद भक्ति सूत्र। म भन्नुहुन्छ कि मेरो दृष्टिमा हरेक क्रिया, जीवनका हरेक क्रिया ईश्वर समर्पित गरेर बाँच्नु र त्यसको एक घडी पनि विस्मरण भयो भने परम व्याकुल हुनु, यसलाई भक्ति भन्दछु भन्नुहुन्छ। हामी यहाँ विभिन्न कारणले आएका छौँ। कोही रोग निको हुन नै आएका हुन सक्छौँ। उसको व्याकुलता सुन्ने केही पनि छैन। अलिअलि रोग निको बनाउँछ, फर्किन्छ, बस। अध्यात्म त संसारको सबभन्दा ठुलो रोग निको बनाउने केन्द्र हो। कोही मन अलि अशान्त भएर आएका थिए, मनको शान्ति मात्रै बोकेर फर्किनेछ। तर कसैलाई भित्रबाट नै जगदीश्वर बाहेक म कसैसँग राजी छैन भन्ने उठेको छ भने त्यही बोकेर फर्किनेछन्। परम व्याकुल त्यति तद विस्मरणे परम व्याकुल त्यति। मलाई लौ न के गर्ने होला, यो ईश्वरको याद आएन। त्यसको याद, त्यो प्रभुको यादमा म 24 घण्टा जीवन बिताउन चाहन्छु। के गर्ने भन्ने प्यासका साथ कोही आएको छ भने उसले फेरि त्यति नै बोकेर लैजानेछ। त्यसकारणले यी तीनवटा कुराको लगानी गर्नुपर्छ। पहिलो हो सत्संग। सत्संगमा जानु मात्रै महत्त्वपूर्ण छैन। कोही कसैले चाहिँ कस्ता प्रकारका मान्छे हुन्छन्, मन घरै छोडेर सत्संगमा जान्छन्। फलानु यस्तो छुट्या छ, यो यस्तो छुट्या छ, यो यस्तो छुट्या छ। शरीर मात्रै सत्संग। रमेश गुरुदेव बार बार भन्नुहुन्छ नि, जोडी बनाएर आउनु भनेर।
शरीर र मन दुइटै लिएर आउनु भने हो के। जोडी बनाएर आउनु भनेको पति पत्नी आउनु भने होइन। पति पत्नी दुवैजना आउनुभयो भने अझ सजिलो हुन्छ। पुरै परिवार आयो भने अझ सजिलो हुन्छ, किनभने तपाईँको मन टुट्दैन, मन खण्डित हुँदैन, फलानु व्यक्ति मसँग छैन भन्ने हुँदैन, उताको चिन्ता हुँदैन। जोडी बाँधेर आयो भने त अद्भुत हुन्छ, तर असली जोडी त शरीर र मनको हो। शरीर आउँदाखेरि मन पनि पुरै आओस्, त्यहाँबाट बल्ल असली सत्सङ्ग जन्मिन्छ। दोस्रो हो साधना। सत्सङ्गबाट प्रारम्भ भएर जीवन साधना बन्छ। साधनामा म अत्यन्तै इमान्दार हुनुपर्छ। यदि मैले जीवनमा बुझेँ कि ईश्वर मेरो पहिलो प्राथमिकता हो भन्ने, यदि मैले यो बुझेको छु भने निश्चित रूपमा साधना मेरो पहिलो प्राथमिकता हुन्छ। अब यदि साधनालाई म प्राथमिकता दिन्न भने मैले ईश्वरलाई प्राथमिकता दिएको छैन भन्ने बुझिन्छ। त्यति नै हो। कति मित्रहरूसँग भेट हुन्छ, अनि तपाईँ फलानु कार्यक्रममा आउँछु भन्नुभएको थियो, आउनु भएन, के भयो भने गुरु पार्टी थियो, भोज थियो। तपाईँले भोजनलाई प्राथमिकता दिनुभएको छ, ईश्वर तपाईँको प्राथमिकतामा छैन। तितो लाग्ला तर सत्य हो। मैले प्राथमिकता केलाई दिएको छु? ठिक छ, जीवनमा सबै कुरा भोज पनि आउँछन् जान्छन्, भोज नखाने भन्ने होइन, तर मेरो प्राथमिकताको केन्द्र के हो? ईश्वरले पहिलो प्राथमिकता खोज्ने छ, ध्यानले पहिलो प्राथमिकता खोज्ने छ। पहिलो प्राथमिकता भन्दा अलिकति तल राखेँ भने उसले पनि मलाई दोस्रो प्राथमिकतामा राख्नेछ। मैले ईश्वरलाई जुन प्राथमिकतामा राख्छु, ईश्वरले मलाई त्यही प्राथमिकतामा राख्छ। अर्को उदाहरणले बुझौँ। घरमा हामी के गर्छौँ? ठुलो घर बनाउँछौँ, सानो काम नलाग्ने कोठामा छिडीमा लगेर पूजा कोठा बनाइदिन्छौँ। यो व्यक्तिलाई आफू महत्त्वपूर्ण छ, आफ्नो कोठा महत्त्वपूर्ण छ, चौका कोठा महत्त्वपूर्ण छ, मदिरालाई इत्यादि महत्त्वपूर्ण छ। ईश्वर त अरूलाई देखाउनको लागि गरे हो, पूजा कोठा अरूलाई देखाउनको लागि मात्रै हो। यसको जीवनको पहिलो प्राथमिकता बन्दै बनेन। त साधना यो व्यक्तिले गर्दैन। साधना गर्यो भने पनि कि देखाउनलाई गर्छ, कि कहिले काहीँ रोग इत्यादि लाग्यो भने निको हुनलाई गर्छ, त्योभन्दा बाहेक केही पनि गर्दैन। यसको पुरा प्राण उतातिर फर्किएन। साधनालाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ। अरू कुरा छुट्छ, साधना नछुटोस्। साधनाप्रतिको इमान्दारिताले जीवनमा हरेक क्रियाप्रतिको इमान्दारिता आफै जन्मिन्छ। किन म ईश्वरप्रति इमान्दार छु भने अरू ठाउँमा म बेइमान हुन सक्दिनँ। म ईश्वरप्रति बेइमान छु भने अरू ठाउँमा इमान्दार देखाउनको लागि मात्रै हुन्छु। अलि दिनपछि मेरो बेइमानी बाहिर आइहाल्छ नि, मेरो बेइमानी व्यक्त भइहाल्छ। त्यस कारणले पहिलो इमान्दारिता साधनाप्रति, ईश्वरप्रति हो, ध्यानप्रति हो। यी करिब करिब पर्यायवाची शब्दहरू हुन्। सत्सङ्गपछि साधना, हरेक दिनको साधनामा म निरन्तर लागौँ। साधनाको लागि समय छुट्याउँ। भएको समयले पुगेन, 1 घन्टा कम सुतौँ, केही फरक पर्दैन। तपाईँलाई निन्द्रासँग त्यति धेरै मोह छ भने, तपाईँको पहिलो प्राथमिकता निन्द्रा छ भने अब ठिक छ, त्यसैमा बिताउनुहोस् यो जीवन चाहिँ। अब के गर्नुहुन्छ? अब त्यसको कुनै विकल्प छैन। त दोस्रो हो साधना। साधनाप्रतिको मेरो इमान्दारिता। कति मित्रहरू यहाँ कार्यक्रम सकिसकेपछि केही दिन पछि भेटिनुहुन्छ, आउनुहुन्छ। यो व्यक्तिले साधना गरे कि गरेन परैबाट थाहा हुन्छ, हिँडाइबाट थाहा हुन्छ, हेराइबाट थाहा हुन्छ, अनुहारबाट थाहा हुन्छ, आँखाबाट थाहा हुन्छ, सबै कुरो थाहा हुन्छ। अनि त्यहाँबाट कुराकानी सुरु हुन्छ, गुरु यो दुःख छ, ऊ दुःख छ। कुरो त एकछिन सुन्नुपर्छ,
तर केही पनि दुःख होइन, साधना गरेन बिचाराले भन्ने मात्रै हो। साधना गऱ्यो भने त साधनाको भट्टीमा दुःख जल्न थालिहाल्छ नि, कहाँ दुःख बाँच्छन् र। साधनाको प्रकाशलाई बाल्न थालेपछि दुःखको अन्धकार कसरी टिक्छ? त्यहाँ त केही पनि टिक्दैन, सकियो। पहिले सबै कुरा सुन्यो अनि अन्तमा भन्नुपर्छ तपाईँले साधना गर्नु चाहिँ गर्नुहुन्न दिनदिनै। त्यो त गरे होइन गुरु, अलि जिन्दगी नभ्याउने यही ताल हुन्छ। तपाईँले साधना भ्याउनु भएन, दुःखले तपाईँलाई भ्याउनेछ। यी दुईटा कुरा भयो। तेस्रो हो सेवा। अब निरन्तर मानव सेवा गर्ने तरिका खोज्नुपर्छ। मानव सेवा नगर्ने, अरूको सेवा नगर्ने व्यक्ति बन्द कोठा हो। त्यहाँ चाहिँ 2-4 दिन मात्रै काम लाग्ने हुन्छ हावा। 2-4 दिन पनि धेरै मान्छे भयो भने 2-4 घन्टा काम लाग्छ, अझ धेरै भयो भने 2-4 मिनट। त्यसपछि त्यो कोठा गनाउन थाल्छ। ठिक त्यसै गरी जसको जीवनमा सेवा जन्मेको छैन त्यो व्यक्ति सड्छ। सेवा गर्ने बहाना खोज्नु पर्छ। सेवा नगर्ने बहाना नखोजौँ, सेवा गर्ने बहाना खोजौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, इन्स्टेड अफ फाइन्डिङ 100 reasons not to do, find 1 reason to do it. केही काम नगर्ने, राम्रो काम नगर्ने 100वटा बहाना खोज्नुभन्दा गर्ने एउटा बहाना खोज अनि गरिहाल। बहाना नै हो, जता बनाए नि हुन्छ। नगर्ने बहाना बनाए पनि हुन्छ, गर्ने बहाना बनाए पनि हुन्छ, तर सेवा गर्ने बहाना खोज्नुपर्छ। म कसरी सेवामा उपलब्ध हुन सक्छु, कसरी म अरूको सेवा गर्न सक्छु? किनभने मैले जति सेवा गर्दै जान्छु उति मेरो प्रेम तत्त्व जाग्छ। मेरो प्रेम तत्त्व नजागिकन त कुनै उपाय नै छैन। सा तस्मिन् परम प्रेम रूपा। मेरो प्रेम तत्त्वलाई मैले नजगाइकन मेरो जीवनमा मैले जे उपलब्ध गर्न खोजेको त्यो उपलब्धि कहिले पनि हुँदैन। त मेरो प्रेम तत्त्व कसरी जगाउने? मैले त्यो सत्सङ्गबाट पनि जाग्छ, साधनाबाट पनि जाग्छ र सेवाबाट जाग्छ। यी तीनवटा मध्ये म 2टा रोज्छु भन्न पाउनुहुन्न। कति मान्छेले सत्सङ्ग मात्रै रोज्दछन्, तर सत्सङ्ग मात्रै रोजेर केही पनि हुँदैन। जिन्दगीभर सत्सङ्ग गएको छ, घरि यहाँ गएको छ, घरि उहाँ गएको छ, उहाँ फलानु गुरु आएको छ भने पनि त्यहीँ पुगिरहेको हुन्छ, त्यहीँ भेटिनेछ ऊ। अर्को ठाउँमा पनि त्यहाँ पनि भेटिन्छ, सब ठाउँमा जान्छ, तर कहीँ पनि जाँदैन। किनभने कहीँ न कहीँ त म टिकेर साधना प्रारम्भ गर्नुपर्छ। गुरुले जुन साधना पद्धति दिएको छ त्यो साधना पद्धतिलाई मैले आफ्नो इमान्दारिताका साथ, आफ्नो पूर्णताका साथ सम्पन्न गर्नुपर्छ। र यदि सद्गुरुले दिएको साधना पद्धति हो भने काम नगर्ने कुनै सम्भावनै छैन, त्यो प्रमाणित हो। काम नगर्ने भन्ने नै हुँदैन। यो त पुगिसकेको मान्छेले देखाएको बाटो हो। त्यो बाटो त पुग्छ, उसले बुझिसक्यो, जानिसक्यो। सद्गुरुले दिएको साधना पद्धतिले 100% काम गर्छ, तर मेरो सद्गुरुले दिएको हुनुपर्छ जहाँ पनि। सत्सङ्गमा त हामी जान्छौँ तर साधना गर्दैनौँ। कति मित्रहरू सत्सङ्ग र सेवा गर्छन् तर साधना हुँदैन। कति साधना गर्छन्, सत्सङ्ग र सेवा गर्दैनन्। कोही भन्छन् गुरु अब मैले यो कुरा बुझिहालेँ, म 3 वर्ष साधना गर्छु। ठिक छ, साधना गर्नुहोस्, तर सत्सङ्ग र सेवा जीवनमा भएन भने साधनाले जीवनमा गहिराई दिन्छ, सत्सङ्ग र सेवाले चौडाइ दिन्छ। गहिराई त जीवनमा अलिकति आउँछ, तर गहिराई आएर के गर्ने? जीवन चौडा बन्दैन, फराकिलो बन्दैन, जीवन हृदय विराट बन्दैन। अब यी तीनवटै उपकरणलाई हामीले एकैपटक प्रयोग गर्न थाल्नुपर्छ। हरेक दिन मैले सत्सङ्ग, साधना र सेवाको भट्टीमा आफूलाई जलाउँदै लैजानुपर्छ।
मेरो दुःख जल्ने भट्टी यही हो। यही भट्टीमा मेरा दुःखहरू जल्नेछन्, मेरा पीडाहरू जन्मेछन्, मेरा जन्म जन्मका कथाहरू जल्नेछन्। म जस्तो छु पुरै जल्नेछु र मबाट स्वर्ण काया उत्पन्न हुनेछ। म भित्रबाट स्वर्णिम बन्नेछु। तर हेर्नुहोस् त, कुनै पनि खनिजको रूपमा आएको धातुले जल्न तयार हुनुपर्छ, नजलिकन सुन बन्दैन। यदि म आज जस्तो छु त्यस्तै रहेर सुन बन्छु भन्ने मलाई छ भने सुन नबन्ने तर्क गरिरहेको छु। म जल्न तयार हुनुपर्छ र आफ्नै भट्टीमा जल्नुपर्छ। यहाँ अरू कसैले बनाइदिएको भट्टीमा जल्न सकिँदैन। आफ्नै भट्टीमा जल्नुपर्छ। यसैलाई तपस्या भनिन्छ। अरूले मलाई केही गर्न लगाए अनि मैले गरेँ, त्यो त जागिर हो। म आफूलाई गर्न मन लाग्यो अनि गरेँ, तपस्या हो। जागिर र तपस्यामा फरक यही हो। त्यसकारणले जागिरे मनस्थितिबाट व्यक्तिले कहिले पनि प्रगति गर्दैन। तर मैले गरेको हुँ भन्ने मनस्थितिबाट व्यक्तिले निरन्तर प्रगति गर्छ। आफ्नो निर्णयले, आफ्नो सङ्कल्पले मैले दुःख पाएँ भने पनि तपस्या हुन्छ। अरूले मलाई दुःख दियो भने अन्याय हुन्छ। त्यही दुःख मैले आफूले कमाएँ, त्यही दुःखको बाटोमा म आफू हिँडेँ भने त्यो मेरो लागि साधना हो, मेरो लागि तपस्या हो, मेरो लागि परिश्रम हो। तर अरूले त्यही दुःख मलाई गर्न लगायो भने मेरो जीवनमा अन्याय हो, बोझ हो, अन्धकार थपिन्छ। आफूले रोजेको बाटो यदि अँध्यारो छ भने पनि आफूभित्रको सङ्कल्प नै प्रकाश बन्ने छ। यदि मैले मेरो बाटो आफै रोजेको हो भने मेरो रोजाइले नै त्यो बाटोलाई उज्यालो बनाउनेछ, त्यो मार्गलाई प्रदीप्त गर्नेछ, प्रज्वलित गर्नेछ मार्गलाई। तर यदि मैले रोजेको होइन भने मैले त्यो प्रकाश कहाँबाट ल्याउँ? प्रकाश ल्याउने स्रोतै मसँग हुँदैन। त्यसकारणले आज सङ्कल्प गर्ने आफैप्रति फेरि सङ्कल्प गरेर यहाँबाट फर्किने कि मेरो जीवनको भट्टी मैले बालेँ सो बालेँ, अब यो भट्टी म निम्न दिने छैन। बस यो भट्टीमा न हामी घिउ हवन गर्छौँ, न चरु हवन गर्छौँ, न समिधा इत्यादि हवन गर्छौँ। यो भट्टीमा त हामी सत्सङ्ग, साधना र सेवाको हवन गर्छौँ। यति तीनवटा कुरालाई हवन गर्ने बित्तिकै म जीवनमा जे बन्न सक्ने हो ठिक त्यही बनी छाड्नेछु।